All right, here we go. You ready? Yeah. 5, 4, 3, 2, 1. Happy New Year, sir. Happy New Year, Sanjay. First of all, I want to say something to all the viewers right in the get-go, and I want to start off by thanking them and letting everybody know that today, the first episode of 2023, and we have 1% of the population of Nepal subscribed to the podcast. So I really want to thank everybody. And one of the reasons why I wanted to invite you, sir, in 2023 was you supported us, your organization supported us from day one. Even when I was building this table, your organization and you were like, all right, we'll be there for you. So we'll support you, you know. So thank you very much for that, sir, for making this possible. Thank you, Sanjay. I think you deserve it all. I'm really privileged that I'm here on a landmark day and you have 3 lakh subscribers. And it's my privilege, and I'm just surprised you haven't invited me earlier. Yeah. No, thank you very much for coming, sir. Thank you very much for coming. And I believe अहिलेको कुराकानी गर्नुपर्दाखेरि हामी यस्तो मोडमा छौँ जस्तो लाग्छ जुन हामीले अफेयर पनि कुरा गर्दैछौँ जुन मोड चाहिँ अब चाहिँ उकालो मात्र लाग्छ भन्ने चाहिँ मैले आशा गरेको छु सिस्टम पनि चेन्ज भएको छ एक हिसाबले फर द बेटर हो र नयाँ वर्ष पनि छ अहिले अङ्ग्रेजी नयाँ वर्ष भए पनि त्यसै कारण चाहिँ त्यो उकालो लाग्छ भनेर चाहिँ मैले आशा गरेको छु क्यान वी गेट स्टार्टेड विथ द्याट उकालो लाग्ने नै त ट्रेजेक्टरी छ नि हाम्रो होइन र पक्कै पनि सञ्जय अब नेपालको अर्थतन्त्रको कुरा गर्ने हो भने हामी पहिला पनि विगतमा धेरै चुनौतीहरू फेस गरेका छौँ मेरो मेमोरीले मलाई जहाँसम्म सर्भ गर्छ राजनीतिक परिवर्तनको बेलामा त्यसबेला जुन इन्सर्जेन्सी थियो श्रम सम्बन्ध एकदमै बिग्रेर गएको थियो धेरैले भनेका थिए अब नेपालको इकोनोमी कोल्याप्स हुन्छ नेपालको उद्योग धन्दा सबै कोल्याप्स हुन्छ रेभिन्यू उठ्दैन किनभने जब व्यावसायिक गतिविधि चल्दैन तब रेभिन्यू पनि उठ्दैन र यस्तो बेलामा अब देश कोल्याप्स हुन्छ भनेर धेरैले पनि भनेका थिए तर नेपालको निजी क्षेत्र र जनरल हामी सबैको रेजिलियन्सले गर्दाखेरि त्यसबाट पनि हामी पार पायौँ तर त्यसपछि हाम्रो जुन इन्फ्रास्ट्रक्चरको जुन एउटा लस भएको थियो किनभने इन्सर्जेन्सीको बेलामा हामीले बिजुली उत्पादन या सडक या त्यसमा चाहिँ ध्यान दिन सकेनौँ र त्यसपछि हामीले एउटा यस्तो पिरियड पनि देख्यौँ जब 14 घन्टादेखि 18 घन्टा लोड सेडिङ भयो त्यसमा पनि धेरै उद्योगी व्यवसायहरूले अब यो देशमा उद्योग व्यवसाय चल्न सक्दैन इट इज अल ओभर भन्ने कुरा पनि गरेका थिए तर किनभने हामी WTOमा सिग्नेटरिज छौँ जेनेरेटरमा उद्योग चलाउन त्यति सजिलो छैन तर त्यो चुनौतीलाई पनि हामी पार गर्न सक्यौँ त्यसपछि अन्य चुनौतीहरू पनि आए जस्तै भूकम्प आयो होइन नाकाबन्दी भयो त्यस्तै गरेर कोभिड भयो त्यो सबै चुनौतीहरूलाई एउटा धेरै विज्ञहरूले अब आउने समय कठिन हुन्छ भनेका थिए तर हरेक पटक हामीले देखायौँ कि यस्ता चुनौतीहरूलाई हामी पार गर्न सक्षम छौँ त्यो रेजिलियन्स पनि थियो हामीमा र अहिले पनि चुनौतीपूर्ण अवस्था छ किनभने मलाई लाग्छ यो अर्थतन्त्रले यस्तो चुनौती खास गरेर किनभने यो इकोनोमी रिलेटेड भयो बाँकी सबै एक्सटर्नल चुनौतीहरू थिए र अहिले जुन तरलता सम्बन्धी जुन चुनौतीहरू आएका छन् बढ्दो ब्याज दर र अन्तर्राष्ट्रिय कारणहरू छन् यसमा र यसले गर्दाखेरि जुन चुनौती आएको छ यो चुनौती पक्कै पनि कठिन छ तर मलाई विश्वास छ यो चुनौतीलाई पार पनि हामी पार पाउन सक्छौँ र यसका कारणहरू छन् अफ कोर्स जाने त्यहीँबाट हो सर द्याट्स एक्ज्याक्टली वाट आई वान्ट टु टक अबाउट वान सेक्टर ओके हजुरले छान्नु पऱ्यो भने होइन अफकोर्स obviously हुन्छ नि होइन इफ यु ह्याड टु पिक वान सेक्टर अन टुडेज डेट होइन 2023मा 2022 भन्न लाग्थ्यो मैले 2023मा एउटा सेक्टर हजुरले छान्नु पऱ्यो जुन सेक्टरले चाहिँ फास्ट ट्र्याक वेमा होइन लिप एन्ड बााउन्ड्स यो देशको अर्थतन्त्रलाई चाहिँ सपोर्ट गर्छ भने विच सेक्टर वुड यु पिक अन टुडेज डेट सञ्जय आई फिल हाम्रो कोर कम्पिटेन्सी दुईवटा क्षेत्रमा छ होइन एउटा मात्रै भन्दिनँ म दुईवटा क्षेत्रमा छ जसले यो देशको कायापलट गर्न सक्छ जसले धेरै रोजगारी सृजना गर्न सक्छ र एउटा जुन हामी आर्थिक समृद्धिको एउटा सपना देखेका छौँ त्यो सपना हामीले पुरा पनि गर्न सक्छौँ त्यो दुईवटा क्षेत्र के हो भन्दाखेरि एउटा पर्यटन टुरिज्म र दोस्रो बिजुली
बिजुलीको निर्यात, यो दुईवटा हाम्रो कोर कम्पिटेन्सी छ। हामीले साँच्चै नै आर्थिक समृद्धिको सपना देखेका छौँ भने यो दुईवटा क्षेत्रमा हामीले लगानी गर्न सक्नुपर्छ, किनभने यो हाम्रो लागि युनिक प्रडक्ट हो। हाम्रो उद्योग, हाम्रो व्यवसाय ले एउटा पोइन्टसम्म लग्न सक्छ, किनभने हाम्रो कोर कम्पिटेन्सिजहरू धेरै कम छन्, हाम्रो कस्ट एडभान्टेजेसहरू कम छन् होइन। अब त्यो एउटा फेरि दीर्घकालीन लङ टर्म स्ट्राटेजी पनि हो कि हामीले कसरी आफ्नो च्यालेन्जेसहरूलाई मिट गर्ने, खास गरेर कस्ट अफ डुइङ बिजनेसलाई कसरी घटाउने। तर दुईवटा क्षेत्र छ जसमा हामी कम्पिटिटिभ छौँ, हामी इन्टरनेसनल्ली प्रुभ गर्न सक्छौँ। तपाईँलाई म उदाहरण दिउँ, नेपालमा 10 लाख टुरिज्म टुरिस्टको द्याट वाज अ भेरी रियलिस्टिक फिगर। 10 लाख भनेपछि टुरिस्टको लागि केही पनि होइन है। हाम्रो बोटलनेक के छ? इन्फ्रास्ट्रक्चर्स मात्रै इम्प्रुभ गर्ने हो भने तपाईँ सिम्पल भियतनाम जस्तो देशमा हेर्नुहोस्, हामीभन्दा 10 गुणा बढी टुरिस्ट त्यहाँ आउँछन्। हामी कहाँ हिमाल छ, विच इज युनिक, अफकोर्स हाम्रो बायोडाइभर्सिटी इज युनिक, हाम्रो कल्चर इज युनिक। हामी प्रब्ली 3टा मात्रै यस्तो देश छौँ जुन कहिले पनि इन्भेड भएन, हामी इथियोपिया र थाइल्यान्ड। हामी कहिले कलोनाइज भएनौँ। हाम्रो टोटल कल्चर, हाम्रो जति पनि मन्दिर मठहरू छन् त्यो सबै युनिक छन् र त्यो कहिले डिस्ट्रोय भएन। र हामीले टुरिस्टलाई धेरै चिज यस्ता इन्ट्रेस्टिङ फ्याक्ट्सहरू प्रेजेन्ट गर्न सक्छौँ जुन प्रकृतिले हामीलाई दिएको छ। तर हामीले त्यसको मलाई लाग्छ 1% पनि मोनेटाइज गर्न सकेका छैनौँ। हामी वी टेक प्राइड अन वाट एभर वी हेभ, तर मोनेटाइज जबसम्म गर्न सक्दैनौँ हाम्रो पहाड, हाम्रा हिमाल, हाम्रा वन्यजन्तु, भगवान् बुद्ध, सीता, हामीले जबसम्म मोनेटाइज गरेर त्यसलाई समृद्धिसँग जोड्न सक्दैनौँ तबसम्म मलाई लाग्छ त्यो समथिङ सम लिङ्क मिसिङ। हामी प्राउड गर्न सक्छौँ तर मोनेटाइज गर्न चाहिँ सिकेनौँ। मार्केटिङमा हामी पछाडि पर्यौँ। मार्केटिङमा पनि हामी पछाडि परेका छौँ, तर हाम्रो इन्फ्रास्ट्रक्चर एकदमै कमजोर भयो। ल अब हेर्नुहोस्, काठमाडौँ एयरपोर्ट अहिले एउटा मात्रै अन्तर्राष्ट्रिय एयरपोर्ट थियो, अब 2टा नयाँ आएको छ। मैले तिमीलाई तस्बिरहरू वाट्सएप गरेको छु, ल एक्सटे पनि देखाउँ न। हजुर सर प्लिज। काठमाडौँ एयरपोर्टको क्यापासिटी छैन बढी टुरिस्ट लिएर आउने। अहिले पोखरा एयरपोर्ट र भैरवा एयरपोर्ट आएको छ, त्यो एउटा ब्राइट स्पट रहेको छ एन्ड लेट्स होप इट टर्न्स आउट वेल। रोड्सहरूको कनेक्टिभिटी इन्डिया, किनभने इन्डियामा प्रस्पेरिटी इज कमिङ थिक एन्ड फास्ट, त्यहाँबाट पनि धेरै टुरिस्टहरू बाई रोड आउन सक्छन्, तर इन्फ्रास्ट्रक्चर अहिले पनि एकदमै पुवर छ। सो मलाई लाग्छ मार्केटिङको जहाँसम्म छ, आई फिल द्याट एभ्रिवेयर आई हेभ बिन, देयर इज अ ह्युज अमाउन्ट अफ लभ फर नेपाल। वी स्टिल प्रेजेन्ट आवर सेल्फ एज अ मिस्टिरियस अ कन्ट्री यु वान्ट टु भिजिट बिफोर यु डाई होइन। So people know about us, I mean, obviously, who will not know Mount Everest? That's a good line, a country that you need to visit before you die. Yes. तर हामी यहाँ आउने हो भने फ्लाइट कनेक्टिभिटी, रोड कनेक्टिभिटी, इन्फ्रास्ट्रक्चर होइन, त्यसले रोकेको छ क्या। यो देशमा इन्फ्रास्ट्रक्चर खास गरेर कनेक्टिभिटी, हामीले भैरवा एयरपोर्टको कुरा गरिरहेछौँ, हामीले पोखरा एयरपोर्ट भर्खै हिजो मात्रै इनोग्रेट भयो एन्ड आई बिलिभ यु एट देयर। इट वाज शेखर सर, इट वाज वन्स इन अ लाइफ टाइम अपर्च्युनिटी होइन। मलाई चाहिँ पर्सनली म यति एक्साइटेड थिएँ होइन, म यो धेरैजनालाई यो भन्नु पनि एकदम जरुरी छ होइन। त्यस एयरपोर्ट म ठ्याक्क जहाज चढ्नु अगाडि चाहिँ ठ्याक्क पुगेको थियो होइन। मलाई एकजना साथीले भनेको थियो कि होइन, त्यो डिपार्चर हलमा चाहिँ एकजना साथीले कस्तो इन्ट्रेस्टिङ कुरा थियो, बाहिर त सिधै ट्युबमा जान मिल्दो रहेछ नि भनेर चाहिँ एकजना साथीले भनेको थियो कि होइन। हामीले यो जमानादेखि देखायो हो नि त होइन, विदेश गइरहेको मान्छेले यो देखिरहेको कुरा हो कि होइन, त्यहाँबाट सिधै जान मिल्छ जहाजमा होइन। बट फर अस इट वाज द फर्स्ट टाइम होइन। गो ब्याक टु द अदर पिक्चर। यो ठ्याक्क त्यो एन्ट्रेन्सको हो कि यो होइन। कस्तो इन्ट्रेस्टिङ कुरा के भएको थियो भने शेखर सर होइन, यति भिड थियो हिजो होइन। म लेक साइडबाट अलिकति अगाडि गइसकेपछि पुरै जाम थियो। म हिँड्दै गएँ एयरपोर्ट। इट टुक मी गिभ अर टेक 40 मिनट्स, 40 मिनट हिँडेर गएँ क्या म होइन। त्यति जाम थियो, त्यो जहाज भ्याउनु पनि थियो, हिँडेर गएँ। मलाई एक टुक्रा पनि मलाई कसैमा दोष दिनु मन छैन कि म हिँडेर गएँ भनेर कि, किनभने यो एकदम ठुलो मोमेन्ट थियो जिन्दगीको। हुन्छ नि कि नयाँ एयरपोर्टमा पहिलो दिन जहाज चढेर काठमाडौँ आउने होइन, त्यो सेन्स अफ त्यो एउटा प्राइड
was very big, at least with me, and that's what I tried to portray on social media. होइन यो सेन्स अफ प्राइड चाहिँ हामी सबैजनालाई छैन रहेछ. What do you think? Of course we have the sense of pride नि होइन. जो साथीहरूले चाहिँ अलिकति नेगेटिभली यो कुराहरूलाई लिनुहुन्छ नि होइन कि एयरपोर्ट त बनायो तर जहाज आउँछ कहिले आउँछ कसैले दिएन, यो भएन त्यो भएन भन्ने व्यक्तिहरूलाई के भन्ने भन्नु त सर. पिपल हु थिङ्क द्याट इट्स नट पोसिबल हियर. मैले पोखरा एयरपोर्टलाई दुईवटा दृष्टिकोणले हेरेको छु होइन. अब हामी कहाँ जुन प्लेन चढेर आउँछन् तिनवटा क्याटेगोरीका व्यक्तिहरू हुन्छन्. एउटा टुरिस्ट जो घुम्न आएको छन्, अर्को बिजनेस गर्नलाई, र तेस्रो माइग्रेन्ट वर्कर्स. हजुर होइन तिनटै एकदम बढी छ. तर माइग्रेन्ट वर्कर्सको पर्सेन्टेज इज अलमोस्ट 60%, 70% अफ द टोटल एयर ट्राभल हाम्रो जति छ होइन. मेन माइग्रेन्ट वर्कर्सले नै पठाएको रेमिटेन्सले यो अर्थतन्त्र चलेको छ. लेट अस ह्याभ नो डाउट्स अबाउट इट होइन. तर माइग्रेन्ट वर्करको लागि इम्पोर्टेन्ट के छ भने उनीहरूलाई फेसिलिटेट गर्नुको लागि कस्ट एकदमै कम हुनु पऱ्यो र सम्मान साथ उनीहरूलाई बिदा पनि गर्नु पऱ्यो, उनीहरूलाई स्वागत पनि गर्नु पऱ्यो. एन्ड आई थिङ्क भैरवा एयरपोर्ट आई सी एज अ सेन्टर पोइन्ट फर आवर माइग्रेन्ट वर्कर्स होइन. त्यो हामीले गर्न सक्यौँ भने, अनि किनभने भैरवा एयरपोर्टमा कस्ट एडभान्टेजहरू क्रिएट गर्न सक्छौँ. त्यहाँको हाम्रो एभिएसन ओइलदेखि लिएर एभिएसन फ्युलदेखि लिएर बाँकी सबै हामीले सस्तोमा दिन सक्यौँ, सब्सिडाइज गर्न सक्यौँ होइन. र उनीहरूलाई सम्मान साथ फेसिलिटेट गरेर बिदा गर्ने र उनीहरूलाई सम्मान साथ फेरि स्वागत गर्ने आफ्नो स्वदेशमा. त्यो गर्नको लागि हाम्रो भैरवा एयरपोर्ट हुनसक्छ भने हामी टुरिस्ट्सहरूलाई वेलकम गर्नको लागि पोखरा एन्ड त्रिभुवन इन्टरनेसनल एयरपोर्ट एक्ज्याक्टली होइन त्यो गर्न सक्यो भने हाम्रो इन्फ्रास्ट्रक्चर केही खुल्छ र हामी एडभान्टेज लिन सक्छौँ. एक्ज्याक्टली. तर वी निड टु मेक बोल्ड डिसिजन्स फर दिस होइन. त्यो गर्न सक्यो भने अनि फेरि पोखरा एयरपोर्टको अर्को मैले एडभान्टेज के देखेको छु भने नेपालमा एयर ट्राभल इज इन अ भेरी एडभान्स लेभल अहिले होइन. किनभने हामीले भैरवाको लागि 25वटा फ्लाइट, विराटनगर डेली 17वटा फ्लाइट, 15-20वटा फ्लाइट, त्यस्तै गरेर नेपालगञ्ज जस्तो ठाउँमा 10वटा फ्लाइट. यो कसैले कल्पना गर्न सकेको थिएन होइन. आज भइरहेको छ. तर हाम्रो इन्फ्रास्ट्रक्चर एकदमै पुवर छ. हरेक एयरपोर्टमा एउटा डोमिनो इफेक्ट पोखरा एयरपोर्टले लिएर आउँछ भन्ने मैले आशा गरेको छु. द्याट अब स्टेट गभर्मेन्ट्सहरूले, त्यहाँका स्थानीय सरकारहरूले पनि होइन ल यस्तो एयरपोर्ट भयो भने दिस इज द प्राइड अफ आवर नेसन. एक्ज्याक्टली. एन्ड एयरपोर्ट्सहरू आयो भने टुरिस्ट आउँछन्. एक्ज्याक्टली. अनि त्यो अन्य पनि सबै डेभलपमेन्ट हुनसक्छ. किनभने एयरपोर्ट एउटा यस्तो ठुलो इन्फ्रास्ट्रक्चर हो विच रियली हेज लट अफ इफेक्ट अन द इकोनोमी. एक्ज्याक्टली. नो डाउट अन द्याट. म त्यहाँ पुग्दाखेरि त्यो सेन्स अफ प्राइड देखेँ कि मैले. पोखरा वाज रियली एक्साइटेड फर द एयरपोर्ट. आई वाज रियली एक्साइटेड फर द एयरपोर्ट होइन. मैले ठ्याक्कै मिलाएको थिएँ त्यही अनुसार होइन. त्यहाँबाट एक्जिट गर्नको लागि होइन. ल्यान्डेड इन द ओल्ड वान, केम आउट अफ द न्यू वान होइन. इट वाज सच अ प्राउड मोमेन्ट. धेरैजना साथीहरूको मैले यसो हेर्दाखेरि कतिजनाले नेगेटिभ कुराहरू पनि कति लेख्नु भएको थियो, कति चित्त नबुझेको कुराहरू पनि थियो होइन. विच आई बिलिभ इन अ डेमोक्रेसी इट इज कम्प्लिटली एक्सेप्टेबल होइन. कमिङ ब्याक टु वाट आई वाज ट्राइङ टु रिलेट टु वाज यस्तो इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरू म्यासिभ रूपमा अझ छिटो फास्ट ट्र्याक गर्नको लागि चाहिँ के गर्नुपर्छ होला. यही सन्दर्भ जोड्दै चाहिँ यही एयरपोर्टको कुराकानी गर्नुपर्दाखेरि चाहिँ प्रदेशको मन्त्रीजीले भन्नुभएको रहेछ कि अब चाइनाले चाहिँ यो हामीलाई के अरे एक हिसाबले चाहिँ ग्रान्टमै दिँदै पनि हुन्छ, त्यो पैसा जति एक्स अमाउन्ट लागेको थियो त्यसलाई चाहिँ त्याग दिन मिल्छ कि भन्ने पनि कुरा थियो. अब त्यो चाइनाले गर्ला नगर्ला त्यो एटलिस्ट आफ्नो ठाउँमा छ होइन. फ्युचरमा when talking about taking loans and building infrastructure, where or what is the direction we should take according to you, Shekhar sir? होइन पक्कै पनि द्याट टु थिङ्स हेयर होइन. एउटा त प्राइड प्रोजेक्ट्स होइन, लाइक द एयरपोर्ट. यस. एन्ड द सेकेन्ड इज द भायबल प्रोजेक्ट्स होइन. भायबल हुनु पऱ्यो होइन. आई सी नेपालको अर्थतन्त्र गोइङ फरवर्ड इन अ भेरी फर्म एन्ड स्टेबल वे. तर त्यसको लागि इट इज इम्पोर्टेन्ट द्याट इन्फ्रास्ट्रक्चर होस्. जुन मैले अघि भने हाम्रो पर क्यापिटा इज नियरिङ $1,400 होइन. $1,400 मिन्स हाम्रो डिस्पोजेबल इन्कम अब बढ्दै जानेछ. बेसिक निड्स हाम्रो पुरा भइसक्यो. हाम्रो क्यालोरी इन्टेक्स नाउ हेज गन अप होइन. तर अब
disposable income बढेकोले where we want to travel, Yeah. where we want to buy things which is non-essential, त्यो गऱ्यौँ भने हाम्रो अर्थतन्त्र will get into a different level. होइन, रेस्टुरेन्ट्स, एयरपोर्ट्स, ट्राभल, यो सबै हुन्छ. त्यसैले गर्दाखेरि भायबल छ. 3 करोड जनसङ्ख्या, वान अफ द यङ्गेस्ट कन्ट्री इन द वर्ल्ड. जस्ट थिङ्क अबाउट इट. होइन, एन्ड वेन वी ट्राभल, वी आर हाई, आई मिन वी आर पिपल हु लाइक टु स्पेन्ड. वी आर नट द सर्ट अफ पिपल हु लाइक टु सेभ. होइन, र त्यो अर्थतन्त्रको लागि राम्रो पनि हो, एउटा त्यसको सबल पक्ष पनि छ, त्यसको डिसएडभान्टेजेसहरू पनि छन्. तर we need to take advantage of this, and I feel there should be a domino effect. We must heavily invest into infrastructure, तर viable हुनुपर्छ. What is also important, Sanjay, is what we need to see is how much leveraged we are. हाम्रो अन्तर्राष्ट्रिय, Do we have leverage? हाम्रो अन्तर्राष्ट्रिय ऋण हाम्रो जिडिपीको तुलनामा हेर्ने हो भने अन्तर्राष्ट्रिय र डोमेस्टिक दुइटै हेर्ने भने 45% जस्तो आउँछ. होइन, र अन्तर्राष्ट्रिय मात्रै हेर्ने हो भने इट इज 22 or 23% छ अहिले. वी आर प्रब्ली वान अफ द मोस्ट लिस्ट लेभरेज्ड कन्ट्रिज इन द वर्ल्ड. होइन, देयर इज अ लट अफ हेडरुम. हामी एकदमै सेफ्टी माइन्डेड भयौँ भने त्यसको रिजल्ट पनि केही आउँदैन. अलिकति रिस्क पनि लिनुपर्छ. अलिकति रिस्कमा हामीले इन्भेस्ट गर्न सकेनौँ भने त्यसको रिजल्ट पनि आउँछ. होइन, हामी बिजनेसमा भन्छौँ नि, नो रिस्क नो गेन, No reward at all. या. सो त्यो रिस्क लिन सक्नुपर्छ र देयर इज इनफ हेडरुम फर अस टु टेक द्याट रिस्क. Shekhar sir. Okay, so let's see. Do we want to? Okay, Africa context में कुरा गरौँ त, होइन? Africa. I'm not going to take a lot of names of countries. होइन, लोन्स लिने र त्यो एक हिसाबको त्यो अब त्यसलाई, okay, I'm going to use the word called trap. Or sometimes it's not a trap. होइन, लोन्स लिएर चाहिँ X amount of yearsसम्म लोन लिने कि ग्रान्ट लिने कि के गर्ने. अब अफ्रिकाको एउटा इक्जाम्पल त म अफ्रिकाको इक्जाम्पल लिन्छु. आइम टकिङ अबाउट चाइनिज लोन्स और चाइनिज ग्रान्ट्स. होइन, आजको दिनमा हामीले सबैसँग लिँदाखेरि, होइन, वाट सुड बी आवर मोड अफ अपरेसन? हाउ सुड वी टेक लोन्स? डु वी हेभ अ ब्लु प्रिन्ट द्याट ओके ल यो ब्लु प्रिन्ट छ, यो कुरा चाहिँ बनाउनै पर्छ हामीले, एटलिस्ट हजुरको लाइफ टाइममा अथवा मेरो लाइफ टाइममा चाहिँ यतिसम्म चाहिँ बन्नुपर्छ है भन्ने एउटा ब्लु प्रिन्ट त चाहिने हो नि, होइन र अहिलेसम्ममा? डु यु थिङ्क वी हेभ अ ब्लु प्रिन्ट? So the thing is, there are two areas which I mentioned earlier. Sure, tourism And power. Yeah. And there is enough market for that. I feel that these two area मा हामीले लोन लिन सक्छौँ, अन्तर्राष्ट्रिय लोन, इन टर्म्स अफ इन्फ्रास्ट्रक्चर डेभलप गर्नलाई. हामीले एयरपोर्ट्सहरू बनाउनुको लागि, रोड्सहरू बनाउनुको लागि, टुरिस्ट डेस्टिनेसन्सहरू क्रिएट गर्नुको लागि त्यहाँ लिएको लोन 100% भायबल हुन्छ. जोसँग लिए पनि है, फेरि आई सेड चाइना, इन्डिया, एनीवेयर इन द वर्ल्ड, एनीवेयर इन द वर्ल्ड, होइन, त्यो भायबल हुन्छ. सेकेन्ड इज पावर. इफ वी हेभ अ डेफिनेट मार्केट वी क्यान टेक लोन्स अन द्याट. होइन, र यो दुईवटा वेयर वी क्यान मेक आवर मनी ब्याक. यस, वेयर विल गेट आवर मनी ब्याक. होइन, यो दुईवटाको लागि हेडरुम पनि छ. होइन, नेपालको अहिलेसम्मको इतिहासमा हामीले कुनै पनि अन्तर्राष्ट्रिय ऋणलाई डिफल्ट गरेका छैनौँ आजसम्म. Wow, okay. And we are one of the few countries, so we have kept that discipline in ourselves. But at the same time, it's time to take a little risk, viable risk. Reckless risk knows, viable risk goes. Can you give everybody an example of what a reckless risk is? अरू कसैको example दिए पनि हुन्छ. होइन, अब जस्तै श्रीलङ्काको कुरा गरौँ. होइन, श्रीलङ्कामा the total debt of their GDP went more than 100%. It's I think 140-150% जस्तो भयो. तिर्न पनि सकेन, किनभने अब उनीहरूले एक्सप्रेसवेज, होइन, यस्ता पनि एयरपोर्ट्सहरू बनाए जसमा आजसम्म फ्लाइटै ल्यान्ड गरेको छैन. होइन, त्यस्ता एयरपोर्ट्सहरू पनि बनाए उनीहरूले, र अन्य पनि धेरै उनीहरूले इन्भेस्ट गरे. वी हेभ टु बी प्रुडेन्ट. होइन, रेकलेसली गर्ने हो भने रेकलेसली हामी हाइवे, अब जस्तै हामी काठमाडौँबाट जुन कनेक्टिभिटीको कुरा गरिरहेछौँ, अहिले कुनै बेला एउटा मात्रै बाटो थियो भने अहिले 4-5वटा बाटो छ. वी स्टिल टकिङ अबाउट मेकिङ अनदर वान्स. होइन, अब वी सुड बी प्रुडेन्ट. वाट इज भायबल? होइन, अफकोर्स वाट वी निड इज one grand fast track to connect us to the rest of the country.
होइन तर हाउ मेनी डु वी वान्ट होइन त्यो पनि हेर्नु पऱ्यो त्यस्तै गरेर एयरपोर्ट्स आई थिङ्क स्टिल देयर इज अ लट अफ हेडरुम We need to have more. we need to have more we need to have more airports जब there are so many places in the mountains if we create infrastructure there's a lot of tourist attractions which we can create तर त्यहाँ अहिलेसम्म एयरपोर्टै छैन इट इज भेरी अनरिलायबल होइन त्यो सबै हामीले गर्न सक्यो भने टुरिस्टहरूलाई हामी आकर्षित गर्न सक्छौँ एन्ड दोज कुड बी भेरी भायबल अप्सन्स बिकज इट्स अ भेरी युनिक प्रडक्ट वी हेभ तर वी निड टु बी प्रुडेन्ट वी निड टु बी बिजनेस लाइक र त्यो गर्न सक्यो भने पक्कै पनि फेरि रिस्कै नगरेर केही गर्दै नगर्ने हो भने पनि फेरि रिजल्ट पनि त जिरोै हुन्छ नि इन्डियाको एउटा इक्जाम्पल छ अगेन अभियसली हुन्छ नि विथ माई लिस्ट अमाउन्ट अफ इन्फर्मेसन होइन इन्डियाले एक हिसाबले मेजोरिटी कुराहरू प्राइभेट सेक्टरलाई छोडिदिनु लागेको रहेछ इन्डियन गभर्मेन्ट टु बी प्रिसाइज होइन वान्ट्स टु गिभ अवे अ लट अफ थिङ्स टु प्राइभेट सेक्टर लेट्स से टेलिकम एनर्जी स्पेस अफ कोर्स होइन विच वी डोन्ट इभन ह्याभ होइन मेजोरिटी अफ कुराहरू चाहिँ इन्डियन गभर्मेन्टले चाहिँ ल हुन्छ ल गर गो एज फार एज यु क्यान म एफडिआईमा त आएकै छैन अहिले होइन आई हेभन इभन टच्ड अन द्याट 1991देखि इन्डिया र 1993देखि आई बिलिभ चाइनाले कम्प्लिटली ओपन गर्यो मेजोरिटी अफ थिङ्स होइन ओके ल गो हेड भनेर हाम्रोमा डु यु थिङ्क प्राइभेट सेक्टर इज रेडी दिस इज नट इफ इट्स गिभन टु प्राइभेट सेक्टर अर नट डु यु थिङ्क प्राइभेट सेक्टर इज रेडी टु टेक कमान्ड अफ अ लट अफ एरियाज विच आर स्टिल government owned? Sanjay, so something which we have been advocating, Mahasangbata, about the PPP model. Would you explain it, sir? So it's a public-private partnership. So what we are saying is there has to be a strong law. Infrastructure projects र अन्य पनि एयरपोर्ट्सहरू होइन how government can run airports. अहिले वर्ल्डमा हरेक ठाउँमा एयरपोर्ट इज रन बाई प्राइभेट सेक्टर इन्डियामा पनि जाने हो भने दिल्ली एयरपोर्ट एउटा प्राइभेट सेक्टरले रन गर्छ अलमोस्ट अल द एयरपोर्ट्स इज रन बाई प्राइभेट सेक्टर ओन्ली द सिक्योरिटी एन्ड इमिग्रेसन इज टेकन बाई द गभर्मेन्ट होइन बाँकी सबै प्राइभेट सेक्टरले रन गर्ने हो त्यहाँको ग्राउन्ड ह्यान्डलिङदेखि लिएर सबै प्राइभेट सेक्टरले गर्ने हो हामीले त्यो सोच लिएर आउनु पऱ्यो काठमाडौँ एयरपोर्टलाई प्राइभेटाइज गर्ने हो भने पोखरा एयरपोर्ट भर्खरै बनेको छ भैरवा एयरपोर्ट छ लेट इज प्राइभेटाइज इट होइन लेट इज ask an international operator to operate it or even domestic operators who have capacity उनीहरूले अपरेट गरौँ न रोड्सहरूको कुरा गरौँ होइन रोड्सहरू प्राइभेट सेक्टर इज नाउ पिपिपीको ल राम्रै आयो र प्राइभेट सेक्टरको इन्भेस्टमेन्टलाई सिक्योर गर्न सकियो भने देयर इज अ लट अफ प्रोजेक्ट्स विच क्यान कम इन इन्फ्रास्ट्रक्चर होइन नयाँ एयरपोर्ट्सहरू आउन सक्छ नयाँ हाइवेजहरू हुनसक्छ जुन प्राइभेट सेक्टर इज विलिङ टु मोबिलाइज फन्ड्स एन्ड इन्भेस्ट प्रोभाइडेड दे हेज टु बी अ ल टु प्रोटेक्ट अब हामी त्यसमा कस्तो हुन्छ भने समथिङ विच तपाईँकै च्यानलको मार्फत मैले बोल्न चाहन्छु नेपालमा अहिले पनि प्रफिटेरिङ इज कन्सिडर्ड ब्याड होइन प्राइभेट सेक्टरलाई दिने हो र उनीहरूले बढी पैसा कमाउने हो भने होइन त्यसलाई चाहिँ राम्रो मानिँदैन प्राइभेट सेक्टरलाई हेर्ने दृष्टिकोण होइन आई हेभ सिन द ब्युरोक्रेट्स पोलिटिसियन्स इफ दे टेक साइड अफ प्राइभेट सेक्टर यिनीहरूको के भेस्टेड इन्ट्रेस्ट छ भनेर सबैभन्दा पहिला त उनीहरूलाई पनि एउटा मनमा हीन भावना हुन्छ होला र सर्वसाधारणलाई पनि त्यस्तो किसिमको भावना आउनसक्छ मेरो के भनाइ छ भने हामी मर्यादित रूपमा देशको कानुनको परिधिभित्र रहेर नाफा गरिरहेका छौँ भने लेट्स सेलिब्रेट इट किनभने नाफा भएपछि मात्रै रोजगारी सृजना गर्न सकिन्छ बढी रासो उठाउन सकिन्छ र ओभरअल हामी जुन समृद्धिको बाटोमा जान चाहन्छौँ प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट नभइकन हुँदैन अनि नाफा भएपछि मात्रै प्राइभेट सेक्टर इज गोइङ टु बी एन्करेज्ड to invest more or mobilize funds from internationally होइन गर्न सक्छ क्यापेसिटी पनि हुन्छ तर इट्स टाइम द्याट हामीले प्राइभेट सेक्टरलाई अफकोर्स वी आर प्रफिट मोटिभ होइन हामी नाफामूलक छौँ यसमा कुनै दुई मतै छैन नाफा गर्नु हाम्रो उद्देश्य नै हो तर नाफालाई राम्रो मानौँ न नाफा भएपछि लगानी बढ्छ रोजगारी हुन्छ त्यसपछि सम्पत्ति क्रिएसन हुन्छ
होइन र जबसम्म यो माइन्ड सेट चेन्ज हुँदैन हामी यो पिपिपी मोडल जस्ता कुराहरूमा दिस इज समथिङ विच स्टप्स एभ्री टाइम यो प्राइभेट सेक्टरले त धेरै पैसा कमाउँछ यो प्राइभेट सेक्टरले त हाम्रै नेचुरल रिसोर्सेसहरू हाम्रो नेचुरल रिसोर्सेसहरूलाई मोनिटाइज नगर्ने हो भने कसरी प्रस्पेरिटी आउँछ कसरी हाउ डु वी क्रिएट जब्स कसरी यो देशमा विकास हुनसक्छ शेखर सर डर के को म थियो भन्ने भन्छु है अगेन मैले सुरुमै भने नि हेडेड टुवर्ड्स इन्क्लाइन एन्ड आई वान्ट टु हेड टुवर्ड्स द इन्क्लाइन नट डिक्लाइन होइन पहिला के को डर थियो अहिलेको कुरा अहिले आउँला होइन पहिला के को डर थियो प्राइभेट सेक्टरले पैसा कमायो भने चाहिँ हुन्छ नि होइन बर्बाद हुन्छ भन्ने डर चाहिँ किन थियो जस्तो लाग्छ हजुरलाई अनि एउटा माइन्ड सेट नेपालमा के छ विच इज आइभ सिन इट मेनी प्लेसेस लाइक चाइनामा फर इक्जाम्पल इट्स अ सोसलिस्ट ओर कम्युनिस्ट कन्ट्री दे सेलिब्रेट प्रफिट उनीहरूले कर्पोरेट्सहरूलाई सपोर्ट गर्छन् टु मेक मोर मनी टु क्रिएट मोर जब्स The GDP of that country, and as a bhakarko kura ho sir, when you were coming, and I was just looking at the GDP of China, sir, and it blew my mind. It blew my mind. I want to tell everybody the GDP X. Open the GDP of sorry to cut you off, sir. This I have to say to everybody. It is the second largest economy in the world now. It's 100 and if I'm not mistaken, I've written it down. Because I wanted to say, there you go. It's 100 and it's 17 trillion US dollars. भारतको जम्मा 3 ट्रिलियन रहेछ अलिकति 4 पुग्न आँटेछ के अरे होइन भनेपछि India is going to be the largest country in the world when it comes to population size. But its GDP is still about to be 4 trillion. But China is 17 trillion. उनीहरूले गरेको कुरा कि गलत हो त त्यसमै कि सबैले पैसा कमाउनु भनेको चाहिँ त्यो गलत हो त त्यसमै मान्छेले हजुरले अघि नै भने जस्तै हाम्रो $1,400 रहेछ होइन उनीहरूको हेर त चाइनाको कति रहेछ पर पर्सन बाइङ क्यापेसिटी नै भनौँ न कति रहेछ सो इज द्याट रङ होइन एक्ज्याक्टली आज चाइनामा यति डेभलपमेन्ट भएको छ भने इट इज द प्राइभेट सेक्टर ड्रिभन उनीहरूको लिडर्सहरूले एक्सेप्ट गर्छन् इट इज द प्राइभेट सेक्टर ड्रिभन ग्रोथ विच दे हेभ एउटा कम्युनिस्ट कन्ट्रीमा इफ वी क्यान एक्सेप्ट द्याट किन नेपालमा हामी एक्सेप्ट गर्न सक्दैनौँ होइन र प्राइभेट सेक्टरलाई सपोर्ट गर्ने हो भने र एउटा लजहरूले इन्स्योर गर्ने हो भने लगानी आउन सक्छ अनि प्राइभेट सेक्टर सक्षम छ नेपालमा यु लुक एट सर्टन इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्स विच प्राइभेट सेक्टर हेड डन लाइक चन्द्रगिरी फर इक्जाम्पल एक्ज्याक्टली होइन इट्स अ वर्ल्ड क्लास प्रोजेक्ट होइन त्यो प्राइभेट सेक्टरले गरेको प्रोजेक्ट्सहरू छन् गर्न सक्छन् होइन त्यस्तै अहिले नेपालमा एज वी स्पिक देयर 6 केबल कार्स विच इज बिङ अन्डर कन्स्ट्रक्सन 5-star होटेल्सको कुरा गरौँ आज काठमाडौँमा एज वी स्पिक देयर इज 8 न्यू 5-star होटेल्स विच इज बिङ अन्डर कन्स्ट्रक्सन 8वटा नयाँ आउँदैछ ओके द्याट्स गुड टु नो सो वाट आइम सेङ इज प्राइभेट सेक्टर जहिले पनि पोजिटिभ हुन्छ प्राइभेट सेक्टर सक्षम पनि छ हामी गर्न पनि गर्छौँ तर इज द गभर्मेन्ट डुइङ इनफ गभर्मेन्ट इफ दे डु इनफ आई थिङ्क एभ्रिथिङ द जिक्सो पजल चाहिँ पुरा हुन्छ र हामी समृद्धिको बाटोमा अगाडि बढ्छौँ 2023 January today is the 2nd of January the podcast is being released right now होइन what would you want to see in the future होइन लज र पोलिसिजको हिसाबले चाहिँ होइन निकट भविष्यमा होइन प्राइभेट सेक्टरलाई अझ सहज बनाइदिनुको लागि होइन म एफडिआईमा त आएकै छैन त्यो त अझ आउनै नै बाँकी छ होइन प्राइभेट सेक्टरलाई जो प्राइभेट सेक्टर नेपालमा आज बसेर कम्पनी खोलेर चलाइरहेको त्यो कम्पनी 1 लाख रुपियाँ कमाओस् त्यो कम्पनीले या 1000 करोड कमाओस् त्यो कम्पनीले होइन उसलाई सहज बनाइदिनुको लागि के गरिदिनुपर्छ जस्तो लाग्छ वान अफ द फ्यु स्टेप्स अकर्डिङ टु यु बिकज सिन्स यु टक टु एभ्रीबडी अलमोस्ट एभ्री सिङ्गल डे होइन के खोजिरहेछ त प्राइभेट सेक्टरले सञ्जय सो एभर सिन्स आई हेभ टेकन द लिडरसिप अफ FNCCI उद्योग वाणिज्य महासङ्घको मैले नेतृत्व लिँदै गर्दाखेरि फर्स्ट थिङ आई डेड वाज टु सी वेयर वी ल्याक होइन अनि अहिले जुन तपाईँले जिडिपीको कुरा गर्नुभयो 2030सम्ममा नेपालको जिडिपीलाई कसरी 100 बिलियनसम्म लग्न सकिन्छ होइन 100 बिलियनमा लग्नको लागि वी निड टु हेभ अ ग्रोथ रेट अफ अलमोस्ट 12% 13% एभ्री इयर होइन कसरी देशमा रोजगारी सिर्जना गर्न सकिन्छ र व्यापार घाटालाई 12-13% ओके आदि बनाउन सकिन्छ र यो पोसिबल छ यो पोसिबलको लागि 100 इनिसिएटिभ्सहरू हामीले आइडेन्टिफाई गर्यो यो 100वटा काम हामीले गर्न सक्यौँ भने हामी यो 100 बिलियनको
जुन एउटा लक्ष्य छ त्यसमा पुग्न सक्छौँ र 100वटामा हामीले प्रायोरिटाइज गर्यो है कुन कुन क्षेत्रमा कसरी गर्ने त्यसमा लजहरू पनि छन् 14वटा यस्ता कानुनहरू छन् जुन अहिले इन्भेस्टमेन्टलाई निरुत्साहित गर्छन् र उनीहरूलाई आकर्षित गर्न सक्दैनन् त्यसमा बोटलनेक्सहरू छन् हामीले त्यो 14वटा कानुन किन परिवर्तन हुनुपर्छ भनेर त्यसलाई आइडेन्टिफाई गरेर त्यसको लबिङ पनि सुरु गर्यौँ र अन्य पनि के इनिसिएटिभ लिनुपर्छ कस्ट अफ डुइङ बिजनेस घटाउनको लागि कुन कुन ठाउँमा कसरी गर्न सकिन्छ इन्टरनेसनल प्यारामिटर्स के छन् र नेपालमा हामी कहाँ छौँ र के गर्दाखेरि हाम्रो कस्ट घटाउन सकिन्छ इन्क्लुडिङ ट्रान्सपोर्टेसन मैले उदाहरण दिन खोजेँ नेपालमा रेलवे लिङ्क आइसकेपछि हाम्रो आइसिडिजहरूमा होइन प्राइभेट सेक्टर ले इन्डियामा अब ट्रेन अपरेट गर्न सकिन्छ र त्यो नेपालमा को लागि पनि अलाउ भइसकेपछि ट्रान्सपोर्टेसन कस्ट 50 देखि 60% एकै दिनमा घटेको छ होइन त्यस्तै गरेर अन्य पनि छन् मैले सधैँ के एउटा भनेको छु हाम्रो एडभान्टेज किनभने हामी हाई कस्ट इकोनोमी छौँ हामीले आफूलाई एडभान्टेजहरू क्रिएट गर्न सक्नुपर्छ जस्तै उदाहरणको लागि बिजुली होइन हामीले जुन भाउमा जुन प्राइसमा इन्डियामा एक्सपोर्ट गर्न चाहन्छौँ त्यो प्राइसमा हामीले लोकल इन्डस्ट्रीलाई पहिला दिउँ सेम प्राइस आइ एम नट सेइङ गिभ इट एट द सेम प्राइस लेट द प्राइभेट सेक्टर मेक मोर मनी होइन इफ दे मेक मोर मनी नयाँ इन्डस्ट्रिजहरू आउँछन् नयाँ रोजगारी हुन्छ नयाँ एरियाजहरूमा एक्सप्लोरेसन हुन्छ हामी क्लोज्ड माइन्ड भएर बस्यौँ भने अनि त्यसपछि कुनै डेभलपमेन्टै हुँदैन हामीले आफ्नोलाई भुटानले आफ्नो उद्योगको लागि यो कोर कम्पिटेन्स क्रिएट गर्यो होइन हामी पनि गर्न सक्छौँ हाम्रो पनि एक्सेस इलेक्ट्रिसिटी हुन्छ हामीले भारतलाई सपोज एउटा सर्टन एक्स प्राइसमा दिइरहेछौँ भने लेट अस गिभ इट टु द लोकल इन्डस्ट्री ल तपाईँलाई पहिला एक्स प्राइस सेम प्राइस होइन हामीले त्यति मात्रै गर्न सक्यौँ भने द होल इन्डस्ट्रीको सिचुएसन इज गोइङ टु बी चेन्ज्ड Sure. Well, Shekhar sir, okay, you gave a solid example, होइन भुटानको एउटा solid example दिनुभयो होइन भुटानको हजुरले भने जस्तै tourism and no shadow of doubt energy होइन भुटान sticking to that हाम्रो केसमा भन्नुपर्दाखेरि एनर्जीमा आई बिलिभ कतै न कतैबाट मैले यो किन भन्छु भने अगेन लाइक आई सेड आइ एम अनएडुकेटेड पर्सन राइट हियर होइन बट वाट आई रियलाइज इज पहिला मैले हाइड्रो भनेर कहिले पनि सुन्दिनँ थिएँ कि when I was growing up बत्ती नै थिएन होइन जब घरमा बत्ती नै हुँदैन मैनबत्ती थियो त हाइड्रोको त पनि थाहा थिएन आजको दिनमा आई लुक अन द लेफ्ट आई लुक अन द राइट आई लुक सेन्टर एभ्रिवेयर एभ्रिबडी इज ट्राइङ टु इन्भेस्ट इन हाइड्रो सो त्यसको मतलब त त्यो हाइड्रो फस्टाइरहेछ होला भन्ने बुझ्छु मैले लेम्यानले पनि त्यही नै बुझेको छ होला अहिले वेयर डु वी स्ट्यान्ड वेन इट कम्स टु क्रिएटिङ एनर्जी इन अ कन्ट्री बिकज 50 years, okay, 100 years from now, the fight is not going to be about oil. It's going to be about whatever water we have, whatever resources we have, and however we are going to create energy. Solar pancha. Where do we stand right now when it comes to energy? हामी स्कुलमा पढ्दै गर्दाखेरि हामीलाई भनिन्थ्यो थ्योरिटिकली द्याट हामीले 83,000 मेगावाट प्रड्युस गर्न सक्छौँ त्यो भायबल एनर्जी नेपालको छ होइन हामीले त्यस बेला 800 मेगावाट प्रड्युस गर्थ्यौँ होइन त्यसमा पनि च्यालेन्जेस थियो अहिले अलिकति इन्भेस्टमेन्ट बढेको छ तर पक्कै पनि त्यसै द वर्ल्ड इज हङ्ग्री फर एनर्जी क्लिन एनर्जी सस्टेनेबल सस्टेनेबल क्लिन हाम्रो एनर्जीको सोर्स पेरिनियल छ होइन इट विल अलवेज बी देयर एन्ड वी विल बी एबल टु गिभ क्लिन इन्भाइरोमेन्टल फ्रेन्डली एनर्जी टु the rest of the world. Yeah, I mean the world is connected. Exactly. So हामी भोलि सपोज इमेजिन गर्नुहोस् 25,000 30,000 50,000 मेगावाटसम्म पुग्ने हो भने र बङ्गलादेश पाकिस्तान इन्डिया र अन्य देशहरूलाई हामीले एनर्जी क्लिन एनर्जी दिन सक्यौँ भने हाम्रो पर क्यापिटा विल बी 20 times more. We will be the Saudis that the Saudis are today. When you think about it, yes, aren't we going to be the Saudis in another 100 years if we are going to be able to go out and do something like this? It is a possibility. If you are born as a Saudi, the government gives you money, because they're sharing their wealth. So exactly, and that's a possibility. And this is not कुनै यो ड्रीम वाइल्ड ड्रीम होइन
इट इज यसको लागि प्रपर लिडरसिप चाहिन्छ एन्ड इफ वी हेभ अ फर्म लिडर हु बिलिभ्स हामीले धेरै पटक अति राष्ट्रवाद गऱ्यौँ होइन सुडो नेसनलिजम गऱ्यौँ आफ्नो नदी नालालाई लिएर द्याट हाम्रो एन्ड हामीले आफ्नो बिजुली बेच्नुहुन्न भन्ने सोच बिजुली वी हेभ टु सेल होइन हामीले आफ्नो देशमा पनि राखौँ आफ्नो देशहरूलाई क्रिएट गरौँ एडभान्टेज र एक्सेस इलेक्ट्रिसिटी बेचौँ होइन द्याट इज द ओन्ली की बिसाइड्स टुरिज्म दिस इज द की एन्ड दिस क्यान इफ देयर इज अ स्ट्रङ लिडरसिप होइन इन्टरनेसनली लगानीकर्ता पनि धेरै छन् तपाईँको मार्केट छ एन्ड इफ देयर पिपिए प्रपरली डन इन्टरनेसनली पिपल आर विलिङ टु पुट इन मनी तर हामीले पहिला के देखायौँ अति राष्ट्रवाद गऱ्यौँ हामीले अग्रिमेन्ट साइन गरेर त्यसलाई कहिले इम्प्लिमेन्ट गर्न सकेनौँ हामीले त्यहाँको लोकल प्रब्लम्सहरूलाई सल्भ गर्न सकेनौँ अनि हाम्रो समटाइम्स वी हेभ टु ओभर नेसनलिस्ट्स अबाउट आवर नेचुरल रिसोर्सेस साउदीले इमेजिन गर्नुहोस् न इफ दे वर टु nationalists and they said we are not going to just give our oil to anyone अनि prosperity हुन्थ्यो त No chance, no shadow of a chance right now. मैले सुनेको Saudis have invested in almost everything in the planet. होइन कतै केही lucrative छ भने the government goes ahead and invests भनेर होइन Okay, that keeping all of that aside होइन आजको दिनमा people can say whatever they want to say about the current prime minister होइन For me personally, I've sat with him face to face this much distance and what he said was मैले यदि आएर चाहिँ एउटा सामान्य जो व्यक्ति छ उसको जिन्दगी अपलिफ्ट गर्नमा मैले केही न केही मेरो केही न केही हात पुगेको छ भने आई एम ह्याप्पी विथ द्याट भनेर उहाँले भन्नुभएको थियो कि होइन सो आजको दिनमा प्रधानमन्त्री प्रचण्डको लिडरसिपमा कतै न कतैबाट जे कुराहरू चाहिँ अगाडि बढ्न सक्छ त्यो फास्ट ट्र्याक हुन्छ जस्तो मलाई लाग्छ त्यो मेरो पर्सनल ओपिनियन हो होइन आइएम अगेन इट्स जस्ट माई ओपिनियन होइन For me personally, in these 2.5 years, the things that can be fast-tracked, may it be airport, may it be roads, may it be signing deals, to see that happen. Private sector ko hisabले, how ready is private sector to shake hands with the government today? If you had to say it, FNCCI ko side, but ready to shake hands right now on majority of the things if the government is willing? Of course, Sanjay. The thing is, private sector are always optimistic. We always believe on our country, in the possibilities of our country. होइन र एउटा फर्म लिडरसिप आउँछ र उसले डेलिभर गर्न सक्ने वातावरण दिन्छ भने देयर इज प्राइभेट सेक्टरलाई हामी त चाहन्छौँ यस्तो लिडरसिप आओस् एन्ड विल बी मोर देन ह्याप्पी टु इङ्गेज आवर सेल्स होइन एन्ड एउटा स्ट्रङ लिडरसिप आउने हो भने इन्टरनेसनली पनि धेरै लगानीकर्ताहरू नेपालमा आउन सक्छन् देयर इज प्लेन्टी अफ स्कोप Shekhar sir, FDI, can we explain everybody what FDI is and how has FDI helped other economies around the world? धेरै टाढा पनि जानु परेन है भारतकै एउटा इक्जाम्पल लिन सक्छौँ चाइनाको पनि इक्जाम्पल लिन सक्छौँ होइन ठुलै देशको इक्जाम्पल लिदिउँ न होइन जब यो ठुल्ठुलो देशहरूले होइन आफ्नो जिडिपी लाई यो लेभलसम्म पुर्याउनको लागि हुन्छ नि होइन उनीहरूले एउटा भिजन त राखे नि त होइन लिडर्सहरूले मोस्ट प्रब्ली हुन्छ नि एउटा भिजन राखे कि ओके ल जो चाहिँ भारतीयहरू बाहिर छन् अथवा जुन इन्टरनेसनल कम्पनीहरू आउन चाहन्छ होइन भारतमा हामी विल मेक स्योर द्याट इट ह्यापन्स होइन चाइनामा पनि मोस्ट प्रब्ली त्यही नै भयो होला होइन हाम्रोमा बाहिरबाट कसैले इन्भेस्ट गर्न खोजेको छ भने आजको दिनमा सहज कसरी बनाइदिने मान्छे र त्योभन्दा अगाडि त मान्छेले इन्भेस्ट गर्न खोजेका छन् कि छैनन् ल हजुर भन्नु त सिन्स यु इन टच विथ अ लट अफ पिपल सञ्जय द फर्स्ट अफ अल आई विल वान्ट टु गिभ यु द ऱ्यासनल अफ हामीलाई किन चाहियो एफडिआई स्योर होइन धेरैले एफडिआईको एक्जाम्पल दिएर के भन्छन् भने यो एफडिआई आइसकेपछि the money is going to go out. The money is going to go out and यसले चाहिँ जुन हाम्रो नेसनल इन्ट्रेस्टलाई फुलफिल गर्न सकेको छैन होइन what we need to understand हाम्रो आफ्नै रिसोर्सले हामी ग्रो गर्ने हो भने हामीले हिस्टोरिकली पनि डेटाजहरू हेर्ने हो भने 3 to 4% जिडिपी ग्रोथ हामी गर्न सक्छौँ होइन
एभ्री इयर होइन त्यो अर्ग्यानिकली हाम्रो आफ्नै लगानीले हामी त्यो ग्रोथ गर्न सक्छौँ तर हामी त लिप फ्रग गर्न चाहन्छौँ नि होइन हामीले त भ्याएको त जसरी उफ्रिन्छ हामी उफ्रन चाहन्छौँ र त्यसको लागि वी निड एक्स्ट्रा रिसोर्सेस त्यो एक्स्ट्रा रिसोर्सेस कसरी आउँछ त त्यो एफडिआईबाट मात्रै आउन सक्छ होइन र एफडिआई म उद्योग वाणिज्य महासङ्घको अध्यक्षको हैसियतले बोल्दैछु एफडिआई क्यान नट बी ब्ल्याङ्केट होइन हामी कहीँ रेड फ्ल्याग देखाउनै पर्छ कहीँ रेड कार्पेट देखाउनै पर्छ होइन हाम्रो नेसनल इन्ट्रेस्टमा त्यो छ हाम्रो करेन्ट जुन एउटा इकोसिस्टम छ त्यसलाई वी हेभ टु बी कन्सियस अबाउट इट स्योर होइन त्यसबाट हामी कन्सियस नहुने हो भने हामी हरेक क्षेत्रमा एफडिआईलाई रेड कार्पेट दिने हो भने आउने समयमा इट कुड बी अ च्यालेन्ज फर अल अफ अस उदाहरणको लागि हाम्रो किसानको कुरा गरौँ एउटा इन्फ्रास्ट्रक्चर होइन किसानले एउटा मिल्क प्रड्युस गर्छ होइन र त्यो डेरिजहरूमा जान्छन् होइन एभरेज प्राइस हेर्ने हो भने किसानले जुन डेरिजहरूमा बेच्छन् या चिलिङ सेन्टर्सहरूमा बेच्छन् त्यो इन्टरनेसनली प्राइसेसभन्दा धेरै बढिरहेको छ नेपालमा है त्यसमा किनभने एफिसियन्सिज अफ आवर काउज इज नट देयर हामी त्यो उच्च त्यो हाइब्रिड काउजहरू ल्याउन सकेका छैनौँ भर्खर कोरियाले अलिकति दिएको थियो हामीलाई हेफर इन्टरनेसनलको साइडबाट होइन तर अभियसली आई नो एक्ज्याक्टली अनि त्यो हामीले गर्न सकेका छैनौँ र हामी एकैचोटि डेरीलाई भोलि इन्टरनेसनल बनाउने हो भने होइन इन्टरनेसनल इन्भेस्टमेन्ट दिने हो भने देन आवर इन्फ्रास्ट्रक्चर जस्ट क्रम्बल्स बिकज दे क्यान इम्पोर्ट मिल्क फ्रम इन्टरनेसनल सोर्सेस होइन अनि त्यसपछि उनीहरूले द होल मार्केटलाई चेन्ज गरेर जुन मिलियन्स अफ फार्मर्स छन् होइन उनीहरूको भायबिलिटी एकै दिनमा चेन्ज हुनसक्छ सो वेयर वी निड द इन्भेस्टमेन्ट वी निड इन हाइब्रिड काउज एक्ज्याक्टली त्यो गरौँ न पहिला होइन सो मेरो के भनाइ छ भने सर्टन एरियाज जस्तै सिमेन्ट होइन सिमेन्टमा वी इन्भाइटेड एक्सपोर्टिङ टु इन्डिया आई हर्ड यस वी इन्भाइटेड फरेन इन्भेस्टमेन्ट्स द्याट इज गुड तर अब वी आर हाम्रो क्यापेसिटी नेपालको डबलभन्दा बढी छ जुन अहिले कन्जम्सन छ मेबी अराउन्ड 70% बढी छ सो अब त्यहाँ एफडिआई लिएर आउने हो भने इट इज जस्ट गोइङ टु डिस्प्लेस द करेन्ट इन्भेस्टमेन्ट्स सो मेबी वी सुड हेभ अ रेड फ्ल्याग हेयर होइन हामी टुरिज्ममा लेट्स डु अ रेड कार्पेट होइन देयर आर प्लेन्टी अफ एरियाज जहाँ पावरमा एनर्जीमा रेड कार्पेट गरौँ इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्समा रेड कार्पेट गरौँ होइन सर्टन इन्डस्ट्रिज हाइटेक इन्डस्ट्रिजमा रेड कार्पेट गरौँ बिकज वी डोन्ट ह्याभ द्याट टेक्नोलोजी होइन तर जहाँ स्याचुरेट भइसकेको छ त्यसमा रेड फ्ल्याग गरौँ बिकज वी आर अ स्मल इकोनोमी होइन सो वी निड टु बी अगेन हामीले राष्ट्रियतालाई र देशको जुन करेन्ट सिचुएसन छ देशको करेन्ट क्यापेसिटिज छ त्यसलाई पनि हेरेर हामीले यो डिसिजन्सहरू गर्नुपर्छ जस्तो लाग्छ शेखर सर आवर टप एक्सपोर्ट राइट नाउ अन टुडेज डेट होइन $8 billion हाम्रो ओके कमिङ टु द पोइन्ट $8 billion हाम्रो जिडिपीमा लगभग 25% जिडिपी चल्छ रेमिटेन्सले गर्दा सो अफकोर्स टप एक्सपोर्ट भनेको एक हिसाबले कतै न कतैबाट स्किल्ड अनस्किल्ड माइग्रेन्ट वर्कर्सै हो एक हिसाबले हेर्ने हो भने होइन त्यसलाई youth हरेक दिन whenever I have youth in my podcast as well they do not want to stay here यहाँ बस्न चाहँदैन youth कतै न कतै विदेशमा गएर पढ्न चाहन्छ कतै न कतै विदेश जान चाहन्छ होइन यसलाई अब नराम्रै भनेर पनि लिन मिल्दैन कसैले अपर्च्युनिटी देखिरहेछ भने त्यसलाई नराम्रो भन्नु मिल्दैन होइन हाम्रैमा अपर्च्युनिटी देखाउने हो भने गोल्छा अर्गनाइजेसन एज अ होलमा भनौँ न 1700-1800 above 1700 if I'm not mistaken. It's 17,000. Oh, sorry, above 17,000 होइन इम्प्लोइमेन्ट गोल्छा अर्गनाइजेसनले दिएको छ होइन सो आजको दिनमा इम्प्लोइमेन्टको हकले त्यो पनि त फास्ट ट्र्याक त्यसमा पनि त लिप फ्रग गर्नु पऱ्यो नि त हामीले होइन र पक्कै पनि सञ्जय द थिङ इज तपाईँ एउटा इमेजिन गर्नुहोस् जुन देशको युथ आफ्नै देशमा बस्न चाहँदैन
होइन, एन्ड दे आर लुकिङ फर देयर बेटर लाइफ्स एल्सवेयर होइन. अब उनीहरूले पठाएको रेमिटेन्स चाहिँ अर्थतन्त्र चलेको छ, देयर इज नो डाउट अबाउट इट. तर आफ्नै देशमा आफ्नो भविष्य नदेख्न सक्नु, हाउ पेनफुल इज द्याट होइन. अहिले गाउँघरमा जाने हो भने खाली भइसकेको छ. देयर इज 40 lakhs पिपल. यो इन्डिया पनि जोड्ने हो भने 50 लाखभन्दा बढी युवाहरू देशबाट बाहिर गइरहेका छन् होइन. उनीहरूले पठाएको रेमिटेन्सले देश चल्छ, देयर इज नो डाउट. बट if you are not able to retain, if you are not able to inspire our youth, and if you are not able to create opportunities for our youth, exactly, होइन, how painful is this होइन. मलाई लाग्छ यसमा कलेक्टिभली प्राइभेट सेक्टर एन्ड एज वेल एज गभर्मेन्ट हामी दुइटै दोषी छौँ होइन. देयर इज नो डाउट अबाउट इट होइन. बिकज हामीले त्यसलाई प्रपरली जुन हाम्रो अपर्च्युनिटिजहरूलाई नर्चर गरेको भए, हामी उनीहरूलाई रिटेन गर्न सकेको भए, देयर इज अ ट्रेमेन्डस ग्रोथ विच वी कुड हेभ अचिभड इन दिस कन्ट्री होइन. तर त्यो हामीले गर्न सकेनौँ. अहिले पनि केही बिग्रेको छैन. तपाईँले गोल्छा ग्रुपको कुरा गर्नुभयो, गोल्छा अर्गनाइजेसनको कुरा गर्नुभयो होइन. यु नो, बट 16-17,000 इज नट अ बिग नम्बर होइन. तर एट द सेम टाइम उद्योगहरूलाई भायबल बनाउन सकियो भने, धेरैले भन्छन् होइन ट्रेडिङतिर गए नेपालका कर्पोरेट हाउसेसहरू, दे कुड बी सम अमाउन्ट अफ ट्रुथ इन द्याट होइन. तर एट द सेम टाइम इन्डस्ट्रिजहरूमा हाम्रो प्रब्लम्सहरू सल्भ नहुने हो, इन्डस्ट्रिजहरूमा कस्ट अफ डुइङ बिजनेस घटाउन सक्ने हाम्रो क्यापेसिटिज, हाम्रो नीतिहरू नहुने हो भने एभ्रिबडी इज गोइङ टु गो एल्सवेयर होइन. त्यो गर्न सक्नु पऱ्यो नि. अनि कलेक्टिभली हामीले एफर्ट लगाएर कसरी युथलाई फेरि इन्सपायर गर्न सक्छु. मलाई लाग्छ नेपाल इज गोइङ थ्रु अ युनिक प्रब्लम है. वी आर वान अफ द फ्यु कन्ट्रिज जसको युथ डु नट बिलिभ इन देयर ओन कन्ट्री होइन. तर वी हेभ सो मच अफ पोटेन्सियल अपर्च्युनिटिजहरू धेरै छन्, तर देखाउनै सकेका छैनौँ. हामीले एक्सप्लोरै गर्न सकेका छैनौँ, त्यसलाई मोनिटाइजै गर्न सकेका छैनौँ. त्यो गर्न सक्यौँ भने हामी युथलाई इन्सपायर गर्न सक्छौँ. एन्ड इट विल बी सो ब्युटिफुल इफ यु क्यान क्रिएट जब्स फर आवर युथ. एन्ड इफ दे लुक एट स्टेइङ इन दिस कन्ट्री र म आफ्नै देश बनाउँछौँ, यो इन्सपायर गर्न सक्यौँ भने हामीले योभन्दा राम्रो के हुनसक्छ. यो लिडरसिपले हेर्नुपर्ने हो. एक्ज्याक्टली. र बारम्बार हरेक दिन कतै न कतै मलाई के लाग्छ भने जो लिडरसिप पोजिसनमा छन् उनीहरूले पनि सोच्न त सोध्छन् होला कि, उनीहरूले पनि नसोच्ने त होइन होला होइन. तर के पाइला चलाउने त भनेर चाहिँ आई अलवेज गिभ एक्जाम्पल. आई गिभ एक्जाम्पल शेखर सर. वेन आई ह्याड फ्रेन्ड्स हियर होइन, विद्वान साथीहरू आउनुभएको थियो मेरोमा होइन. कतिजना त अब होइन मै लिडरसिपमा आउँछु भनेर पनि उहाँहरू आउनुभएको थियो होइन. भेरी हाइली एडुकेटेड, हाइली उहाँहरूले चाहिँ अब धेरै सेक्टरमा काम गरिसकेको साथीहरू आउनुभएको थियो. मैले उहाँहरूले एउटा सिम्पल कुरा भनेको थिएँ, जिते पनि हारे पनि जसले जित्छ तपाईँ हारिहाल्नु हो भने जसले जित्छ उसलाई सपोर्ट चाहिँ गर्नु है भनेर होइन. आजको दिनमा द युथ अफ दिस कन्ट्री इज लुकिङ फर अ वे टु लुकिङ फर अपर्च्युनिटिज टु स्टे ब्याक. त्यो विश्वास चाहिँ मलाई लाग्छ होइन. उनीहरूलाई त्यो अपर्च्युनिटिज दिनको लागि चाहिँ होइन, एन्ड आइ एम स्योर अ लट अफ फ्रेन्ड्स आर लिसनिङ एज वेल, दिनको लागि पनि इन्डस्ट्रिज आर भेरी इम्पोर्टेन्ट. र इन्डस्ट्रीमा पनि सेक्टर्स पनि त छुट्टा छ होला नि त. एफएनसिसिआईकै कुराकानी गर्नु पर्दाखेरि होइन कि यहाँ चाहिँ हामीले धेरै थोक गर्न सक्छौँ भनेर होइन. वाट वुड यु लाइक टु गो एन्ड से टु द युथ अफ द कन्ट्री राइट नाउ इफ यु ह्याड टु से समथिङ टु देम? इफ आई हेभ टु से समथिङ होइन, मैले के भन्न चाहन्छु भने अपर्च्युनिटिज यति बढी छ नेपालमा होइन. एन्ड नट ओन्ली इन टुरिज्म यु नो, बायोडाइभर्सिटी. म केही उदाहरणहरू दिन चाहन्छु होइन. अब यो 50 लाख जुन युवाहरू गएका छन् विदेशमा, 95% आर फ्रम द एग्रिकल्चर सेक्टर. एक्ज्याक्टली होइन. किन गए? किनभने एग्रिकल्चर सेक्टरले उनीहरूलाई रिटर्न्स दिन सकेन होइन. दे डिडन्ट फिल द्याट दिस इज गुड इनफ होइन. किन दिन सकेन? किनभने जुन प्राइसेसहरू हामी इम्पोर्ट गर्थ्यौँ त्यो प्राइसमा हामी कम्पिट गर्न सकेनौँ होइन. सो द यु नो यु कुड नट गेट इनफ आउट अफ वाट यु प्रड्युस होइन. तर देयर इज अ ह्युज पोसिबिलिटी, किनभने हाम्रो वेदर सिस्टम, हाम्रो बायोडाइभर्सिटी, इफ द गभर्मेन्ट गाइड्स अस इन
डुइङ एग्रिकल्चर अफ हाई भ्याल्यु आइटम्स होइन त्यस्तो हामीले प्रड्युस गर्न सक्यौँ भने यहाँ पक्कै पनि प्रस्पेरिटी आउन सक्छ तर त्यसको लागि रिस्क गभर्मेन्टले बेयर गरिदिनु पर्यो गुची च्याउ मैले उदाहरण दिन खोजेँ एक्जोटिक फिसेस माथि हाई एल्टिट्युडमा हुन सक्ने हर्ब्सहरू किनभने अहिले त हामी आफ्नो सेल्फ सस्टेनको लागि मात्रै एग्रिकल्चर गर्छौँ हामीले किसानलाई कन्भिन्स गर्न सक्यौँ द्याट यो सेल्फ सस्टेनको लागि तपाईँ गर्न जरुरी छैन तपाईँ यो हाई भ्याल्यु आइटम गर्नुहोस् हामी मार्केट ग्यारेन्टी गर्छौँ हामी इन्सुरेन्स गर्छौँ द्याट यु विल गेट बेटर रिटर्न्स र तपाईँको जुन स्टेपल डायटको लागि यु विल ह्याभ बेटर मनी टु बाई इट हामीले मैले एउटा एक्जाम्पल दिन खोजिरहेको छु यो 50 देखि 60 लाख त सबै कृषकहरू हो नि धेरै जसो त एग्रिकल्चर ब्याकग्राउन्डबाट गएका हुन् नि अनि इफ यु क्यान सो देम भायबिलिटी द्याट जुन हाम्रो बायोडाइभर्सिटीले हामीलाई अलाउ गर्छ वी क्यान रिटेन देम अल मैले एउटा उदाहरण दिएँ त्यस्तै गरेर टुरिज्म त्यस्तै गरेर इन्डस्ट्री त्यस्तै गरेर अरू क्रिएटिभ फिल्ड्सहरूमा धेरै उदाहरणहरू दिन सकिन्छ दुईवटा कुरा शेखर सर जस्ट थ्रोइङ एक्जाम्पल्स आउट देयर होइन म जता पनि जहिले पनि विदेश जाँदाखेरि लुगा किन्दाखेरि मेड इन बङ्गलादेश हुन्छ मेजोरिटी होइन अफकोर्स अरू देश पनि छ भियतनामदेखि लिएर 1000 ठाउँ छ बङ्गलादेश हेज आई बिलिभ फिगर्ड इट आउट होइन इन वान सेगमेन्ट होइन हाम्रो देशमा पनि जमानामा गार्मेन्ट इन्डस्ट्री एकदम फर्स्ट आएको थियो इफ आई एम नट मिस्टेकन वेन आई वाज ग्रोइङ अप होइन बिकज आई हेभ फ्यामिली मेम्बर्स हु आर पार्ट अफ द्याट होइन आजको दिनमा गर्दाखेरि त्यो त अलमोस्ट निलै भएर अलमोस्ट हराएर गयो जस्तो लाग्छ मलाई होइन अफकोर्स अलिकति पश्मिना बाँकी होला अलिकति त्यो नटेड कार्पेट बाँकी होला कार्पेट बाँकी छ क्यारे आई बिलिभ विच इज द टप 4 एक्सपोर्ट द 4th टप एक्सपोर्ट अफ आवर कन्ट्री आजको दिनमा होइन लुकिङ एट अ लिल बिट असाइड होइन त्यो त गार्मेन्ट सेक्टर भयो त्यसमा पनि केही न केही गर्न सकिएला होइन अरू कति धेरै सेक्टर्सहरू होलान् होइन जुन सेक्टरमा चाहिँ वी कुड डेफिनेटली गो एट एन्ड रिभाइभ देम आइटी आई चाहिँ गिभ यु एक्जाम्पल अफ द्याट दुबईमा आइटी सिटी नै त्यो एउटा त्यो हबै बनाइदिएछ जहाँ चाहिँ गएर चाहिँ पिपल क्यान स्टार्ट द बिजनेस विदाउट वरिङ अबाउट ट्याक्सेस होइन हाम्रोमा पनि त्यो कतै न कतैबाट मेजर मेट्रोपोलिटन्समा त त्यो सेक्टर त्यो युथ त छ होला जो युथले कतै न कतैबाट आइटीमा कुनै न कुनै फिल्डमा त लिप एन्ड बाउन्स के अरे ग्रो गर्न सक्छ होला भारत जस्तै वुन्ट बी एबल टु रिभाइभ ओर create new industries in sectors where Bangladesh, China, India, जहाँ उनीहरूले चाहिँ ग्रोथ गर्दैछ त्यसलाई कतै न कतैबाट हामीले क्यापिटलाइज गर्न सक्दैनौँ र सर उनीहरूको हेरेर इज इट पोसिबल इट इज पोसिबल डेफिनेटली इट इज पोसिबल बङ्गलादेशको कुरा गर्नुभयो होइन बङ्गलादेशले दुईवटा चिज गर्यो एउटा दे क्रिएटेड सेपरेट लज फर गार्मेन्ट इन्डस्ट्री भन्नाले कुनै हडताल गर्न पाइँदैन कुनै सप्लाई चेनलाई डिस्रप्ट गर्न पाइँदैन एभ्रिथिङ गेट्स एन प्रायोरिटी एन्ड फास्ट ट्र्याक अनि त्यसपछि उनीहरूले WTOको जुन एडभान्टेजेसहरू दिएको थियो त्यो एडभान्टेजेसहरूलाई एक्सप्लोइट गर्न सके सो दे कुड एक्सपोर्ट सर्टन आइटम्स मोस्ट अफ द आइटम्स एट अ लोवर टेरिफ अनि उनीहरू वर्ल्डको टप 3 गार्मेन्ट म्यानुफ्याक्चरर्स बन्न सके हामी कहाँ कुनै बेला पस्मिना नटेड कार्पेट्स होइन त्यसपछि रेडिमेड गार्मेन्ट्स हाम्रो केही जस्तै फर इक्जाम्पल लार्ज कार्डमममा वी आर द लार्जेस्ट प्रड्युसर्स इन द वर्ल्ड बट क्यान यु गो एनिवेयर इन द वर्ल्ड एन्ड सी नेपाल प्राउडली मेड इन नेपालको लार्ज कार्डमम नो वेयर द गल्फ लभ्स आवर लार्ज कार्डमम होइन त्यहाँको उनीहरूको चियामा सबैमा त्यही हाल्छ बट इट गोज टु इन्डिया इट गेट्स प्रोसेस्ड देयर एन्ड देन इट गोज हाम्रो इलाम चिया होइन इलाम टी is the same tea as Darjeeling tea. And 40% or 50% almost now of the Darjeeling tea which they sell all around the world is actually Ilam tea. Ilam tea. हामीले इलाम टी कहिले ब्रान्ड क्रिएट गर्न सकेनौँ हामीले इलाम टी भनेर बेच्न गयौँ भने कसैले पनि किन्दैन बट वी हेभ टु सेल इट एज दार्जिलिङ टी हामीले आफ्नो कार्पेट्सलाई हामीले आफ्नो पस्मिनालाई सही समयमा ब्रान्डिङ गर्न सकेको भए जसरी दार्जिलिङ टीले गरेको छ हामीले सही समयमा ब्रान्डिङ गर्न सकेको भए आज हामी त्यो सर्टन सेक्टर्समा आफ्नो निश क्रिएट गर्न सक्थ्यौँ होला तर हामीले गरेनौँ हामीले गर्न सकेनौँ त्यसको लागि सही समयमा व्हेन इट इज टु लेट वी वेक अप
हामी फेरि अब च्याङ्ग्रा ब्रान्ड बनाएका छौँ होइन, तर इट्स टु लेट नाउ वेयर द वर्ल्ड इज मुभड अन। सही समयमा हामीले रियाक्ट गर्न सकेनौँ, किनभने त्यो बेला मैले फेरि यो कुरा दोहोऱ्याउन चाहन्छु, त्यो बेला रियाक्ट गरेको भए प्राइभेट सेक्टरको प्रफिटेबिलिटी बढ्थ्यो, प्राइभेट सेक्टरले कमायो होइन। अनि होइन उनीहरूले आफै गर्छन्, उनीहरूले कमाइरहेका छन् होइन। यो सानो सोचले हामीले त्यो बेला गरेनौँ। गार्मेन्ट इन्डस्ट्री नेपालमा अब त्यो इन्सर्जेन्सीको बेलामा बिग्रेको, बिकज गार्मेन्ट डजन्ट वेट फर एनी वान, इट्स अ हाइली सेन्सिटिभ इन्डस्ट्री। र त्यस बेला हामीले सप्लाई चेनलाई डिस्टर्ब गऱ्यौँ, हामीले लेबर लजहरू रिजिट गऱ्यौँ र एभ्रिथिङ जस्ट फिनिस्ड, नोबडी वेटेड फर अस। सो यो सबै कुराहरूमा सर्टन इन्डस्ट्रिज रिक्वायर that sort of thought process. IT ma, are we there? Are we ready? Sanjay, I feel IT is one area. Nepalese genetically we are very comfortable with tech and IT. I feel that हाम्रो language barriers र हाम्रो intelligence IT को infrastructure government ले create गर्न सक्यो भने there's a lot which can be done. And we see all around the world Nepal is going and doing brilliantly well. So why they can't do well in Nepal? But the government needs to create that infrastructure. I'm ready to see a IT city anywhere. जहाँ बनाइदिए पनि हुन्छ, पोखरामा बनाइदियो, चितवनमा बनाइदियो हुन्छ, भक्तपुरमा गएर बनायो हुन्छ, IT city. If you could have something like that, wouldn't that be fantastic for the coming future? Of course it will be. And look at how India is transformed by जुन आइटीमा उनीहरूले सर्भिस प्रोभाइड गर्न सके, ब्याक अफिस बनाउन सके, दे इम्प्लोइड मिलियन्स एन्ड मिलियन्स अफ पिपल। अनि त्यसले चाहिँ इकोनोमीमा ठुलो असर पर्यो। हामीले पनि गर्न सक्छौँ, बट देन इट निड्स द्याट भिजन, इट निड्स द्याट करेज टु डु इट। The risk. Vision is such an interesting word, right? Vision is such an interesting word. Visionary leadership, like matra, we always, it's easy to go ahead and point fingers at somebody else, right? It's always, I'm sure a lot of people point fingers at you too. एउटा leadership position मा पुगिसकेपछि त्यो finger point त्यो कतै न कतैबाट खानै पर्छ हैन। But we always have to remember that the four remaining fingers are pointed back at you too. When you point one, the four are pointing back at you. So there's always कतै न कतैबाट त्यो हेर्दाखेरि हुन्छ नि हैन, आफ्नो फल्ट पनि कतै न कतै हुन्छ जस्तो लाग्छ कि मलाई, हुन्छ नि हैन, हामीले अरू कसैलाई क्वेसन गर्दाखेरि हैन। आजको दिनमा if we had to make a roadmap for the next coming 50 years, Shekhar sir, हैन, for the next 50 years, where do you see Nepal? 2030 मा $10 billion को GDP it's a fantastic idea, and I love the idea. What's going to happen by, let's say, 2050, 2070, at the end of this century? Where do you think we are going to stand? We might not be alive, but where do you think we are going to stand? अहिले जसरी हामी अगाडि बढ्दैछौँ. So yeah, the biggest advantage we have is the youth of this country. हाम्रो युथ जुन दिन जाग्यो भने र आफ्नो पोटेन्सियल उनीहरूले युज गरेर यो देशको लिडरसिप, पोलिटिकल लिडरसिपले उनीहरूलाई च्यानलाइज गर्न सक्यो भने आई सी लट अफ प्रस्पेरिटी ह्यापनिङ। मैले पेसिमिस्टिकली पनि हेर्ने हो भने बाई 2030 हामीले केही नगर्ने हो भने पनि हामी 70-80 बिलियन 80 बिलियनको हामी इकोनोमी बन्न सक्छौँ। हामी 100 बिलियनमा लग्न चाहन्छौँ होइन, अलिकति एक्स्ट्रा एफर्ट गरेर। एन्ड अर्को कुरा, इन्डिया र चाइना हेरौँ न, चाइना सेकेन्ड लार्जेस्ट छ, प्रब्ली इज गोइङ टु बी द लार्जेस्ट इकोनोमी in a very short span. In a very short span. India is probably going to become the third largest economy in the world. र हामी दुईटा फर्स्ट लार्जेस्ट एन्ड द थर्ड लार्जेस्टको बिचमा छौँ। Is it a curse, Shekhar sir, or is it a boon for us? होइन, पहिला हाम्रा पोलिसी मेकर्सहरूले के भन्यो भने हामी दुईटालाई कनेक्ट गराउँछौँ, अनि त्यसपछि द प्रोस्पेरिटी वी गोइङ टु ड्र फ्रम देयर। हामी दुईटालाई पहिलाको लिडरसिप पहिलाको लिडरसिपले त्यो पोसिबल छैन। त्यो द्याट इज समथिङ विच इज नट पोसिबल। तर हामीले यो दुईटा लार्ज इकोनोमी, दुईटा छिमेकी
जो एकदम धनी छन् त्यसको एडभान्टेज त पक्कै लिन सक्छौँ नि, त्यसलाई मोनिटाइज पनि गर्न सक्छौँ। अहिले इन्डियन टुरिस्ट्सहरू, चाइनिज टुरिस्ट्सहरू, दे आर अलरेडी नम्बर 1 एन्ड नम्बर 2 इन गुड टाइम्स, एन्ड डिस्पोजेबल इन्कम उनीहरूको बढिरहेको छ। हामीले अरू पनि धेरै चिज यस्ता गर्न सक्छौँ जुन यो लार्ज इकोनोमीको रब अफ इफेक्ट नेपालमा हुनसक्छ। तर त्यसको लागि पोलिसिजहरू चाहिन्छ, त्यसको लागि भिजन चाहिन्छ। एन्ड देयर इज नो डाउट सञ्जय, हामी एउटा मिड इन्कम ग्रुप कन्ट्री बन्न सक्छौँ इन सुनर देन वी थिङ्क इट इज। तर त्यसको लागि प्रपर लिडरसिप र भिजन चाहिएको छ, र प्राइभेट सेक्टरलाई मोटिभेट गर्नु पर्यो, प्राइभेट सेक्टरको प्रब्लम्सहरू सल्भ गर्नुपर्छ। ओके, इफ समबडी इज थिङ्किङ राइट नाउ, मलाई पर्सनली के लाग्छ भने हाम्रो देशमा बिजनेस स्टार्ट गर्न सजिलो छ। मलाई चाहिँ किन त्यस्तो लाग्छ, बिजनेस स्टार्ट गर्न केही न केही सुरु गर्नु कसैलाई मन छ भने यु गो, यु रेजिस्टर, यु ओपन, स्टार्ट वर्किङ। मेहनतभन्दा अगाडि डिसिप्लिन छ र कन्सिस्टेन्सी छ, र इफ द्याट पर्सन पुट्स इन द हार्ड वर्क, होइन, बिजनेस गर्न कतै न कतैबाट सजिलो छ जस्तो मलाई लाग्छ, एटलिस्ट स्टार्ट गर्नको लागि, होइन। अब त्यो कहाँसम्म पुग्छ त्यो आफ्नो ठाउँमा छ, होइन। त्यसको लागि चाहिँ लाइक आई सेड, यु निड डिसिप्लिन, कन्सिस्टेन्सी, यु निड टु पुट इन द हार्ड वर्क। आई एम स्योर यु गन अग्री टु द्याट, होइन। इफ जो व्यक्तिले एज अ म व्यापार गर्छु यो देशमा भनेर सोचिरहेछ, जस्तोसुकै व्यापार होस्, इम्पोर्ट होस् अथवा क्रिएटिङ समथिङ फ्रम नथिङ होस्, what would you like to say to that person today? Doesn't matter, regardless of the age. What would you like to say to that person today? As you rightly pointed out, it's very easy to start. कुनै पनि व्यवसाय स्टार्ट गर्न सजिलो हुन्छ, तर कन्टिन्युसली टु मेक मनी आउट अफ इट इज द बिगेस्ट च्यालेन्ज। म युथलाई त्यही भन्छु, यु निड टु स्टार्ट बिजनेस विच इन्सपायर्स यु, होइन, तर एट द सेम टाइम यु निड टु हेभ इनफ ब्रेन टु सी. You can start from your heart, but you have to have enough brain to see that how it will create returns for you. Natra bhai, it has got no meaning at all. For this, it requires patience. It requires proper study, and it needs a sustained effort. यो गर्न सक्यो भने पक्कै पनि बिजनेस सक्सेस हुन्छन्, होइन। तर एट द सेम टाइम, you know, if you're just thinking that it just inspires me, it just makes me happy, and if I want to do it, you're probably going to fall flat on your face. It has to be backed by solid logics and solid business sense. त्यो चाहिँ आवश्यक छ. I've seen a lot of startups not doing well. हामीले पनि startupsलाई support गर्नको लागि FNCCI मा we have done a lot of work. तर not all startups succeed. हामीले स्टार्टअप फन्डको लागि गभर्मेन्टसँग लबिङ गर्दैछौँ, होइन। वी आर त्यसमा स्टार्टअप्सको लागि लजहरू जुन रेस्ट्रिक्टिभ छन् त्यसलाई करेक्सन गर्नको लागि वी आर लबिङ विथ द गभर्मेन्ट। बट अल दिस इज इम्पोर्टेन्ट, त्यो होल इकोसिस्टम बन्नु पऱ्यो। वी डोन्ट वान्ट टु बी अ कन्ट्री जहाँ अन्टरप्रेन्योरसिप डज नट सर्भाइभ. वी डोन्ट वान्ट टु बी अ कन्ट्री वेयर everybody looks for a job. We want people to have creative mind. Of course. We want risk takers. We want people to create jobs. Exactly. We want. I personally, was. I'll give you an example, Shekhar sir. I want. कसैले कसैको भिडियो देखाइरहेछ भने नि, होइन, हुन्छ नि, होइन, कुनै मोटिभेसन स्पिचमा, होइन, गएर इलन मस्क र ज्याक माको देखाउनु पर्दैन कि. गो एन्ड शो शेखर गोल्छा, गो एन्ड शो विनोद चौधरी. द्याट्स वाट आई पर्सनली वान्ट टु गो एड एन्ड सी, एन्ड आई वान्ट अदर अन्टरप्रेनर्स in the future, in another 10 years, 20 years, to be in that video, okay? Wouldn't you want to see that? If I can do anything to inspire the youth, I'll be more than happy. And in fact, Mero Mahasangko tenure is going to finish in 3 months. And I will want to, use all my knowledge, all my experiences. Of course. And the capacity, the financial capacity which I've built for myself to inspire youth to entrepreneurship, to startups. I will want to make sure most of my time is dedicated for this. Sure, and like I mentioned, like success comes in various ways. Just like it's not always with money, I believe. I don't know how true that is. I'm going to ask you that. What is success for you, Shekhar sir? At this point of age, at this time in 2023? See,
I started, I mean, मेरो स्कुल लाइफमा हेर्ने हो भने मेरो साथीहरूले मलाई सम्झन पनि सम्झिँदैन थियो. I was transparent. Many times when I meet my friend and he says, so which year did you graduate? SLC कति कुन वर्षमा गराएको थियो? I said 83. मैले पनि त 83 गरेँ नि यार. तिमी मेरो जुनियर थियो कि सिनियर थियो? You know, I mean, but the fact remains that I was not good in anything in school. Neither sports where people bond and neither studies. But I think what I had was a little creative mind. I would say when I look back. And I took one step at a time. Yeah. I'm a very ordinary human being, but I took one step, but I never looked back. I took firm steps and kept on climbing. And if I am, if I've got award of highest taxpayer, if I'm the president of FNCCI, I know when I look back and I said I probably climbed the right stairs to reach here. And the fact that you've invited me here to speak, and the fact that you are comparing me that, I am able to inspire the youth, this is something which is success for me. You said, what is success? This is success for me. To come in your program and, a person like you saying that I can inspire the youth and my success story can inspire the youth. अब योभन्दा मलाई खुसीको कुरा के हुन सक्छ? Thank you so much. No, it's a pleasure to have you here, sir. It's a pleasure to have you here. And like you said, हुन्छ नि हैन, जहिले पनि अरु कसैको भिडियो देखाउनु भन्दा आफ्नै भिडियो देखाउँ न, आफ्नै मान्छेहरुको भिडियो देखाउँ हैन. अब त्यो पैसासँग मात्र तुलना नगरौँ हैन. I always say that because I've had such brilliant people here who've done a lot of things for without even thinking about money. I'll give you an example of Dr. Sanduk Ruhit or Dr. Mahavir Pun. के आशंकै छैन उनीहरूलाई त्यो पैसा हुन्छ नि. I'm just doing things to make sure that the next generation or the generation after that is better. And I believe it's the same thing with business as well. I know that. Yeah, exactly. I think money doesn't make me happy anymore. It is important, of course. Probably I would like to see that I'm able to inspire the youth. I'm able to do some, take this country prosperity into मैले मेरो role खेल्न सकूं. These are the things. These are the larger things which is going to make me happy now. Of course, government. Okay, यति चाहिँ हामीले मैले recently थाहा पाएको कुरा चाहिँ almost हरेक देशभरिको हरेक कुना काप्चाको गभर्मेन्ट निकायमा कतै न कतै मेरो सो चाहिँ बजेको हुँदो रहेछ हैन. कतै न कतै कसैले यसो के भन्दै रहेछन् भनेर चाहिँ यसो हेर्नु भए धेरैजनाले हेर्नु भए रहेछ हैन. मैले रिसेन्टली थाहा पाएँ मैले हैन. गभर्मेन्टको साइडबाट आजको दिनमा हैन. अब अफ कोर्स आइ एम कमिङ टु पल्सर राइट नाउ हैन. आई टच बेस अन द्याट. एउटा कुनै यस्तो कुनै ठाउँ छैन होला यो देशमा हैन. फ्रम आई बिलिभ त्यहाँ माथि पुगेको छ कि छैन, लिपुलेकतिर अब पुर्याउनु बाँकी छ होला हैन. डिलरसिप एउटा हैन. So every corner, Pulsar is almost everywhere. Right? I've seen it with my own eyes since I did Devonshire and did so many different shows. Right? Azako dinma, that is one business that you're in. Right? Of course, I'll just talk about Bajaj. Right? Of course, ME Electronics there. So many different things there. Anything else that you want to bring? Anything new that you want to go ahead and bring or create within the country in the near future? Anything that you want to tell everybody? As I told you, I want to inspire the youth. My new projects are going to be based on education. And this is where I'm really planning major investments in future. So, I mean, we know that Nepalko students are, they're going out, our biggest, foreign currency is used when the youth goes out to study. If I can retain even a small percentage of that, I think that will be great service for the country. Sure. That will be like a deemed export because they would have gone out to study. Of course. So this is one area. Second is I'm into biotech now. And been exporting to 14 countries already. Yeah. And I feel biotech, Nepal, there's a huge scope and it can really, the business can be scaled up. Miro future investments are going to be in biotech. That's something very interesting. I'll leave that for the next conversation when you come back. Kati mahina baki sir? 3 mahina?
3 months left in FNCCI. Maybe you're going to have a little bit extra time now. Yeah, of course. Last 20 years I've given to FNCCI. Yeah. And, I'm happy that one phase of my public life is over now. For a while, I want to live for myself. I want to trek all around the country. मैले धेरै ठाउँमा गरि पनि सकेको छु. I want to maybe climb few mountains. Oh, nice. Yes. I want to, get into spiritualism. I want to understand more on that. So these are the things which I want to do, besides the ones which I mentioned earlier. At the end of the day, business is definitely rooted in you, sir. And whatever expertise you have, of course, like we talked about, मैले पहिला यङ उमेरमा बुझ्दिनँ थिएँ कि मैले होइन त्यो एक्सपिरियन्स भनेको के हुन्छ भनेर होइन लाग्थ्यो कि संसारै जितिन्छ भनेर होइन आज पनि लाग्छ संसारै जितिन्छ भनेर होइन त्यो एक्सपिरियन्सले अलिकति एक्स्ट्रा जिस दिँदो रहेछ होइन एन्ड आई बिलिभ विथ द एक्सपिरियन्स द्याट यु हेभ you need to, which I'm sure you're going to share it with the youth for a long period of time, as well as that experience, I'm sure you're going to continuously share that with our leaders as well. किनभने कतै न कतैबाट त्यो लिडरसिपमा पनि अहिले आएर चाहिँ मलाई चाहिँ पर्सनली लागेको फेरि माई पर्सनल ओपिनियन द्याट द लिडर्स आर ओपन टु लिसन टु एक्सपर्ट्स and get their feedback as well. Not just saying that you're the head of FNCCI right now, but in the coming years as well. I'm sure that is always going to be there. No, when I look at the leadership of this country, there are many leaders who inspire, who can deliver. Leadership is nothing but reflection of us, of common people. Sure, well said. And we just need to have patience. I'm sure there are leaders who can deliver in this country. When was the last time you went to Biratnagar, sir? 10 days back. Just before we end, jute mill, त्यो पहिलो इन्डस्ट्री थियो हाम्रो देशको लागि. So these are very त्यो थोरै भन्नु न सबैजनालाई. त्यो इन्ट्रेस्टिङ स्टोरी छ. Almost 100 years back, मेरो हजुरबुवा श्रीरामलाल गोल्छा अनि उहाँकै मुखबाट मैले सुनेको छु यो. उहाँ विराटनगरमा हुनुहुन्थ्यो अनि त्यहाँबाट हिँडेर काठमाडौँ आउनुभयो. Why he came to Kathmandu was to meet the Prime Minister of this country, right? And to take permission that to set up the first industry of Nepal. And he says, I waited outside the office for many, many days and he would not give me time. Finally, एक दिन चाहिँ यो खुब बाहिर बसिरहेको छ, बोलाउन भित्र भन्दाखेरि he was invited inside by Juto Samsir Rana, and he said, okay, म उता पूर्व भ्रमणमा आउँदैछु अनि त्यसपछि show me your plans. अनि उहाँ आउनुभयो पूर्वमा अनि हजुरबाले प्लान देखाउनु भयो. It's a viable plan, and so the government also invested, and Biratnagar jute mill was created, which is which was initiated by my grandfather. So त्यो नेपालको पहिलो उद्योग पनि बन्यो. नेपालको होल पोलिटिकल लिडरसिप, नट होल, त्यस बेलाको पोलिटिकल लिडरसिप्सहरू पनि त्यहीँबाट जन्म भएका थिए, त्यहीँकै युनियनहरूबाट. अफ कोर्स रघुपति जुट मिल वाज द सेकेन्ड. एन्ड तर यो इन्ट्रेस्टिङ स्टोरी किन पनि छ भने नेपालमा फर्स्ट इन्डस्ट्री अनि जुन क्रोनोलोजीले उहाँले एउटा राणा प्राइम मिनिस्टरलाई कन्भिन्स गर्नुभयो होइन, वेयर ही वाज नट कन्भिन्स एट अल द्याट नेपालमा कसरी उद्योग आउन सक्छ होला त्यो बेलामा, तर उहाँले कन्भिन्स गर्नुभयो र त्यो पहिलो उद्योग आएको थियो. यही सन्दर्भमा कमिङ ब्याक टु 2023 होइन, अहिलेको दिनमा गएर कन्भिन्स गर्न अलि सजिलो छ कि अलि गाह्रो छ त? भेरी इन्ट्रेस्टिङ थिङ सञ्जय. म कहाँ हजुरबाको एउटा डायरी छ होइन, विच probably was written 60 years back. होइन. अनि त्यस बेला उहाँ काठमाडौँ आउँदै हुनुहुन्थ्यो अनि त्यस बेलाको मिनिस्टरहरूलाई भेटेर उद्योगमा रहेका के समस्या छन् उहाँले आफ्नै ह्यान्डराइटिङले स्क्रिबल गर्नुभएको थियो कि म यो कुरा गर्छु भनेर. अनि त्यो डायरी मैले हेरिरहेको थिएँ. अहिले पनि हामीले सेम कुरा गरिरहेका छौँ, विच इज अमेजिङ. ही स्पोक अबाउट logistics, he spoke about infrastructure, he spoke about giving power,
he spoke about the things which we speak about today. So he spoke about the labor laws. He spoke about that labor laws should be productivity based. And we are talking the same. हामी त्यही कुरा गरिरहेका छौँ. This is amazing. 3 generations trying to convince the leadership to make a change. Coming back to the same question, I want a definite answer on this. How easy is it to convince the current leadership right now? With facts, है फेरि. अब FNCCI को leadership लिइसकेपछि obviously people are willing to listen to us. I've been trying to मैले जुन पनि प्रस्तुति गर्दाखेरि जहाँसम्म हुनसक्छ डेटा र फ्याक्ट बेस्ड प्रेजेन्टेसन गर्ने प्रयास गरेको छु. मैले इमोसनल या भावनात्मक कुराहरू राखेर टाइम वेस्ट गर्दिनँ जेनरली. होइन, मैले सबै फ्याक्ट्स राखेर गरिरहेको छु. त्यसैले गर्दाखेरि उद्योग वाणिज्य महासङ्घलाई पनि अलिक गम्भीरतापूर्वक लिएको छ. एन्ड आई मस्ट से आई एम गेटिङ इनफ अटेन्सन. मेरो कुरा सुनिए पनि छन्, तर बाध्यताहरू छन्. त्यो ब्रेभरी, त्यो अर्जेन्सी धेरै पटक लिडरसिप्सहरूमा के हुन्छ भने सबैले बोल्छन् यो देशमा समृद्धि चाहिएको छ. यो पब्लिक रेटोरिक मात्रै लाग्छ कहिले कहिले मलाई. किनभने सबैले बोल्छन् अब पोलिटिकल चेन्जेसहरू सिद्धियो, अब हामी देशको समृद्धितिर काम गर्न चाहन्छौँ. तर जहिले पनि पोलिटिक्सले मात्रै डोमिनेट गरिरहेको हुन्छ. त्यो कुराले चाहिँ मलाई अलिक निराश बनाउँछ. आर्ट चाहियो जस्तो लाग्छ मलाई. आर्ट चाहियो र एटलिस्ट यो ल हेरौँ न, यो 2.5 वर्ष छ अब होइन. एटलिस्ट मैले त भन्न सक्छु सर होइन, 2.5 वर्ष छ. त्यो आर्ट र मलाई के लाग्छ भने अहिले गरेर देखाइदियो भने इट्स गोना बी लङ लास्टिङ. पिपल विल रिमेम्बर. स्कोप छ, पोटेन्सियल छ, रिसोर्सेस छन्, रिसोर्सेस मोबिलाइज पनि गर्न सकिन्छ. there's a lot which can do. र प्राइभेट सेक्टरको पुरा सपोर्ट पनि छ आई बिलिभ. हामी आफ्नै जीवनकालमा यो देशलाई समृद्ध भएको देख्न सक्छौँ भन्ने मलाई विश्वास छ. We'll end it with this, sir. Thank you so much for your time. Yo पहिलो पटक sir, but this is not. I hope this is not going to be the last time. I want you to come back again to keep inspiring a lot of friends. Right at the end, यो जुन handshake छ private sector government को त्यो handshake चाहिँ अझ मजबुत र अझ चाहिँ fast. हजुरले नै आफै त्यो शब्द भन्नुभयो हैन, leapfrog गर्ने. I really want things to fast track now, and I hope it's going to happen. And I'm sure हजुरले पनि त्यही नै खोजिरहनु भएको छ. एक्ज्याक्टली. एन्ड थ्याङ्क यू सो मच सञ्जय, मलाई बोलाउनु भयो र तपाईँको श्रोताहरूसँग कनेक्ट गर्न पाएँ मैले. It's an honor and a pleasure for me. Thank you so much for all the support, sir, and thank you very much for coming. And let's say Happy New Year to everybody. Happy New Year, everybody. Happy New Year, everyone. Thank you, sir. Thank you so much. If you love what we are doing, make sure that you subscribe and turn on notifications. This program is brought to you by Vyas Studios.